दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ आज मैले सस्तो सस्तो प्राइजमा तपाईँहरू टाइटल र थम्मेल त होला सस्तो प्राइजमा बाइक तथा स्कुटीहरू लिएर आएको छु भिडियो अम्तिसम्म हेर्न होला र दर्शकिनीहरू सबै सस्तो प्राइजमा हुँदैन कुनै बाइक महँगो पनि हुन्छ कुनै बाइक सस्तो पनि हुन्छ त्यसैले भिडियो अम्तिसम्म हेर्न होला र दर्शकिनीहरू तपाईँहरू फेसबुकबाट हेर्नुहुँदैछ भने युट्युबमा आएर चाहिँ विकास किमिरे सर्च गरेर यो यही भिडियो हेर्न सक्नुहुन्छ किनभने युट्युबमा चाहिँ सबै बाइक तथा स्कुटी जर्नीको नम्बरहरू पाउनुहुन्छ र फेसबुकमा चाहिँ हाल्न मिल्दैन त्यसैले फेसबुकमा तपाईँहरू पाउनुहुने छैन र दर्शक बिनीहरू नमस्ते म विकास कुमिरे तपाईँलाई मेरो च्यानलमा स्वागत छ मन परेमा लाइक गरिदिनुहोस् कमेन्ट गरिदिनुहोस् अनि सब्सक्राइब गरेर छेमा भएको बेलायकन थिचेर अलमा क्लिक गर्न नभुल्नु होला किनभने हाम्रो च्यानलमा सस्तो सस्तो प्राइजमा बाइक तथा स्कुटीहरू त आइरहेको हुन्छ त्यसैले भिडियो समय हेर्न नभुल्नु होला र दर्शक बिनीहरू तपाईँले हेरिसक्नुभयो आजको बाइक तथा स्कुटीहरू कुन कुन बाइक स्कुटीहरू छ भनेर र साथीहरू तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ नाइन जिरो नाइन नाइन थ्री नाइन सिक्समा कन्ट्याक्ट गर्न सक्नुहुन्छ या हाम्रो फेसबुक आइडी छ विकास घिमिरे त्यहाँबाट पनि हामीलाई फोटोसोटो पठाएर त्यहाँनिर पनि भन्न सक्नुहुन्छ र दर्शक मेरो तपाईँलाई कुन बाइक जता स्कुटी चाहिन्छ त्यो पनि कमेन्ट गर्नुहोस् हामी नेक्स्ट भिडियोमा त्यो बाइक जता स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ र दर्स यति भन्दै आजको भिडियो सुरु गर्न गइरहेको छु भिडियो अन्तसम्म हेर्न चाहिँ नबुल्नु होला अलिकति पनि नकाट्नु होला दर्शक बि तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग सुरुमा रहेको छ पल्सर वान फिफ्टी रहेको छ रेड एन्ड ब्ल्याक कलरमा रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र दर्शक मेरो यसको केही जानकारी दिनुपर्दा यो चाहिँ एक सय पचासी सीको यो पल्सर रेड कलरमा रहेको छ र यसको अझै केही जानकारी दिनुपर्दा ट्याक्सहरू क्लियर छ अप टु डेट अल गुड कन्डिसनमा छ चाँडो बेच्नुपर्ने भएकोले तपाईँहरू लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ अर्जेन्ट सेलमा छ भनेर भन्नुभएको छ बाइकको कन्डिसन एकदम राम्रो छ टायरहरूको कन्डिसनहरू एकदम राम्रो छ र इन्जिनको साउन्डहरू एकदम राम्रो छ एकदम राम्रो कन्डिसनमा बाइक छ भनेर भन्नुभएको छ र ट्याक्सहरू क्लियर छ मोडेल भन्नुपर्दा दुई हजार लास्ट मोडल रहेको छ एकदम सस्तो प्राइजमा छ र प्राइज भन्नुपर्दा

राख्नु भएको छ उहाँले र पैँसठी हजार नै फिक्स प्राइस हुँदैन तल माथि त भइ नैहाल्छ तपाईँहरू कल गर्न सक्नुहुन्छ लोकेसन भनेको दमक रहेको छ थपदाको लागि नम्बर यस ब्रेकको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ र दर्शक मेरो तपाईँले फेसबुकबाट हेर्नुहुँदैछ भने युट्युबमा आएर विकास घिमिरे सर्च गर्नु गर्नुहोला त्यहाँनिर पाउनुहुनेछ सबै बाइक तथा स्कुट धनीको नम्बर र दर्शक मेरो कुनै बाइक सस्तोमा पनि छ कुनै बाइक महँगोमा पनि छ त्यसरी भिडियो अन्तिमसम्म हेर्न होला दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को चा, रहेको छ पल्सर बाइक नै रहेको छ चा, यो चाहिँ अर्कै रातो कालोमा रहेको छ तपाईँहरू हेर्न सक्नुहुन्छ रेड एन्ड ब्ल्याक कलरमा रहेको एकदम फ्रेस कन्डिसनमा रहेको न्यू बाइक रहेको छ सिङ्गल डिस्क रहेको छ यो पल्सर वान फिफ्टी बाइक रहेको छ र यसको केही जानकारी दिनुपर्दा तपाईँले स्क्रिनमा ब्लुबुक पनि फोटो हेरिहाल्नुभयो अहिले र ट्याक्सहरू दुई हजार एक्कासीसम्मको ट्याक्सहरू क्लियर छ र यसको चाहिँ जा, केही जानकारी दिनुपर्दा मोडल भनेको दुई हजार बाइस लास्ट मोडल रहेको छ अर्जेन्ट सेलमा छ अर्जेन्ट बिक्रीमा छ चा, पैसा चाहेर बेच्न आँटेको प्रब्लम बाइकमा केही पनि छैन भनेर भन्नुभएको छ सिङ्गल डिस्क बाइक रहेको छ र रनिङ भन्नुपर्दा मात्र नौ हजार आठ सय मात्र कुद्एको छ रियल मिटर हो रियल एकदम सोरुम कन्डिसनमा छ केही चेन्ज गरिएको छैन मिटरहरू चेन्ज गरिएको छैन भनेर भन्नुभएको छ नौ हजार आठ सय मात्र कुद्एको यो पल्सर वान फिफ्टी बाइक रहेको छ फुल फ्रेस सोरुम कन्डिसनको बाइक रहेको छ भनेर भन्नुभएको छ तपाईँ लिन चाहनुहुन्छ भने कल गर्न सक्नुहुन्छ पास गर्ने टाढा नै होला भनेर भन्नुभएको छ होइन होइन तपाईँ लिन चाहनुहुन्छ भने पास गर्न ले मात्र कल गर्नु होला भनेर भन्नुभएको छ उहाँले लेख्नु भएको चाहिँ अलिकति मैले बुझिनँ त्यसको लागि सरी र तपाईँले लिन चाहनु छ चा भने मात्र कल गर्नु होला टाइम पासको लागि चाहिँ कल होला भनेर उहाँले चाहिँ भन्नुभएको रहेछ मैले चाहिँ अलिकति बुझिन छु र तपाईँले लिन चाहनु चा छ चा भने कल गर्न सक्नुहुन्छ र यसको प्राइज भन्नुपर्दा यसको प्राइस भन्नुपर्दा मात्र यो पल्सर वान फिफ्टीको प्राइस भन्नुपर्दा मात्र दुई लाख पच्चिस हजार राख्नुभएको छ उहाँले दुई हजार बाइस मोडेलको यो पल्सर वान फिफ्टीको प्राइस भनेको मात्र दुई लाख पच्चिस हजार रहेको छ टू लाख ट्वेन्टी फाइभ थाउजन्ड रहेको छ र लोकेसन भनेको चिमडी भनेर भन्नुभएको छ र यो चिमेडी भनेको सुनसरीतिर पर्छ सायद मेरो हिसाबले चाहिँ त्यो चाहिँ कल गरेर बुझ्न सक्नुहुन्छ कहाँनिर हो भनेर नम्बरको लागि यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट कन्ट्याक्ट गर्न सक्नुहुन्छ र दर्शक मेरो धेरैले धेरैलाई थाहा हुँदैन कि नम्बर डिस्क्रिप्सन कहाँ हो के हो भनेर डिस्क्रिप्सनको लागि चाहिँ यस भिडियोको टाइटलमा क्लिक गर्नुहोस् डिस्क्रिप्सन खुल्नेछ त्यहाँनिर नम्बर भेट्नु भयो भने एक दुईवटा मात्र नम्बर देख्नुहुन्छ त्यहाँ मोरमा क्लिक गर्नुभयो भने चाहिँ सबै बाइक तथा स्कुटी जनीको नम्बर पाउनुहुनेछ र त्यति भन्दै अर्को बाइक देखाउन गइरहेको छु दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ सुपर स्प्लेन्डर बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ एकदम फ्रेस कन्डिसनमा रहेको यो रातो कालो सुपर स्प्लेन्डर रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ र टायरहरू एकदम राम्रै कन्डिसनमा छ इन्जिनको साउन्ड एकदम राम्रो छ र कन्डिसन एकदम राम्रो छ केही बनाउनु पर्ने छैन र एकदम सस्तो प्राइजमा छ र यसको चाहिँ के जानकारी दिनुपर्दा ट्याक्सहरू चाहिँ क्लियर छ भनेर भन्नुभएको छ लोकेसन भनेको झापा रहेको छ र मोडेल भन्नुपर्दा दुई हजार उन्नाइस लास्ट मोडेलको यो सुपर स्प्लेन्डर बाइक रहेको छ ट्याक्सहरू क्लियर भएको यो बाइकको र लुक्स एकदम राम्रो छ स्क्रेचहरू छैन आएर चेक गरेर लग्न सक्नुहुन्छ भनेर भन्नुभएको छ र, चा, र लोकेसन चाहिँ झापा भनेर भनिसकेँ मैले र यो सुपर स्प्लेन्डरको प्राइस भन्नुपर्दा मात्र एक लाख अडतिस हजार रहेको छ वान लाख थर्टी एट थाउजन्ड रहेको छ र त्यसमा पनि केही मिल्छ होला थप जानको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शक दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ एभेन्जर टु ट्वेन्टी बाइक रहेको छ तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ बाइकको कन्डिसन एकदम राम्रो छ लुक्स पनि एकदम राम्रो छ टायरहरू हेर्न सक्नुहुन्छ गुड कन्डिसनमा छ इन्जिनको साउन्डहरू एकदम राम्रो छ भनेर भन्नुभएको छ मोडेल भन्नुपर्दा दुई हजार सोह्र मोडेलको यो एभेन्जर टु ट्वेन्टी रहेको छ सिङ्गल ह्यान्ड वान ह्यान्ड बाइक रहेको छ यो एभेन्जर टु ट्वेन्टी क्रोज बाइक सुपर फ्रेस कन्डिसनमा छ जसले हेर्छ उसले किन्छ भनेर भन्नुभएको छ राम्रो कन्डिसनमा छ ट्याक्सीहरू क्लियर भएको बाइक हो भनेर भन्नुभएको छ डिस्क ब्रेक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र यसको केही जानकारी दिनुपर्दा लोकेसन भनेको सरी काठमाडौँ भन्न आएछ विराट चोक रहेको छ मोरङको विराट चोक रहेको छ लोकेसन चाहिँ र यो एभेन्जर टु ट्वेन्टीको प्राइस भन्नुपर्दा एक लाख पैँतिस हजार रहेको छ वान लाख थर्टी फाइभ थाउजन्ड रहेको छ र विकास घिमिरे च्यानलबाट आएको भन्नुभयो भने केही डिस्काउन्ट पाउनुहुनेछ तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यसको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट कन्ट्याक्ट गर्न सक्नुहुनेछ र धेरैले भन्नुहुन्छ स्क्रिनमै नम्बर राख्दिनँ भनेर भन्नुहुन्छ स्क्रिनमा नम्बर राख्नु नराख्नुको कारण चाहिँ के हो भने अब बाइक बिक्री भइसकेपछि नम्बर डिएर हान्न मिल्छ बाइक अब भिडियो त डिलेट हान्न मिल्दैन मिल्छ तर हाल आल, म हाल्दिनँ डिलेट हान्दिनँ किनभने अब भ्युज आएको हुन्छ वाच टाइम आएको हुन्छ हाम्रो अब के भन्नु कुरा मिलाएर बुझ्नु होला दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ एनएस टू हन्ड्रेड बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ रेड एन्ड ब्ल्याक कलरमा रहेको यो एनएस सुपर फ्रेस कन्डिसनमा रहेको यो एनएस टू हन्ड्रेड बाइक रहेको छ लुक्स हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्समा रहेको जस्तै लुक्स त्यस्तै कन्डिसन पनि छ भनेर भन्नुभएको छ इन्जिनको साउन्डहरू एकदम राम्रो दिन्छ माइलेज पनि एकदम राम्रो दिन्छ एनएसले त अब तपाईँलाई थाहा छ होला माइलेज कतिको दिन्छ भनेर र यसको चाहिँ केही जानकारी दिनुपर्दा टायरहरू हेर्न सक्नु अगाडि पछाडिको टायरहरू निम्नै रहेको छ र यसको चाहिँ के जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा दुई हजार अठार मोडेलको यो एनएस टु हन्ड्रेड बाइक रहेको छ र यसको कोसीको चौतिस लट रहेको छ र रनिङ भन्नुपर्दा यो एनएस टू हन्ड्रेडको रनिङ भन्नुपर्दा मात्र चौतिस हजार किलोमिटर कुदिएको छ फुल फ्रेस कन्डिसनमा छ थप जनको लागि तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ लोकेसन भनेको यो एनएस टू हन्ड्रेडको लोकेसन भनेको धरान रहेको छ र मोडल भनेको दुई हजार अठार लास्ट मोडल रहेको छ ट्याक्सहरू क्लियर भएको बाइकको र प्राइस भन्नुपर्दा दुई हजार अठार मोडेलको एनएस टू हन्ड्रेडको प्राइस भन्नुपर्दा मात्र एक लाख पचास हजार रहेको छ वान लाख फिफ्टी थाउजन्ड रहेको छ र थप कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस ब्रेकको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँहरू डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ प्राइजमा त तलमाथि भइ नै हाल्छ तपाईँहरू कल गरेर बुझ्न सक्नुहुनेछ वर्षकिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को पनि रहेको छ ब्ल्याक एन्ड व्हाइट कलरमा रहेको एनएस टू हन्ड्रेड नै बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र यसको केही जानकारी दिनुपर्दा लोकेसन भनेको धरान रहेको छ र यो एनएस टू हन्ड्रेड कोसी चौवालिस लटको रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ र यसको अझै केही जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा दुई हजार एक्काइस लास्ट मोडेल रहेको छ र लोकेसन भनेको धरान रहेको छ बाइकको कन्डिसन एकदम राम्रो छ इन्जिनको साउन्डहरू एकदम राम्रो छ लुक्स पनि एकदम राम्रो छ तपाईँहरू आएर चेक गरेर लान सक्नुहुन्छ बाइकमा प्रब्लम केही छैन टायरहरू अगाडि पछाडिको राम्रो कन्डिसनमा छ ट्याक्सहरू क्लियर भएको यो एनएस टू हन्ड्रेड रहेको छ कोसित चौवालिस लट रहेको छ फोर्टी फोर लट रहेको छ र यसको अझै केही जानकारी दिनुपर्दा दुई हजार एक्काइस मोडेलको यो एनएस टू हन्ड्रेडको प्राइस भन्नुपर्दा मात्र दुई लाख पचपन्न हजार रहेको छ टू लाख फिफ्टी फाइभ थाउजन्ड रहेको छ र त्यसमा पनि केही मिल्छ कि क्या हो थप जानका लागि तपाईँले कल गरेर बुझ्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस भिडियो डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दसैँको दिन तपाईँहरू स्क्रिममा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को पनि रहेको छ एनएस टू हन्ड्रेड नै बाइक रहेको छ तपाईँले स्कुलमा पनि हेर्न सक्नुहुन्छ यसको केही जानकारी दिनुपर्दा यो रिकन्डिसन होइन व्यक्तिगत को बाडी गाडी हो भनेर भन्नुभएको छ र सोरुम कन्डिसनमा छ भनेर भन्नुभएको छ एकदम जस्ट यस्तो सोरुममा पाउनु छ त्यस्तै कन्डिसनमा छ भनेर भन्नुभएको छ करहरू एक्कासीसम्मको क्लियर छ भनेर भन्नुभएको छ गाडीहरू एकदम राम्रो स्क्र्याचहरू केही छैन भनेर भन्नुभएको छ तपाईँले लिन चाहनुहुन्छ चा। भने कल गर्न सक्नुहुन्छ लोकेसन भनेको इटरी रहेको छ र रह यो एनएस टू हन्ड्रेड एबिएस रहेको छ र मोडेल भनेको दुई हजार बाइस लास्ट मोडेल रहेको छ र यसको अझै केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ इटली रहेको छ ट्याक्सहरू एक्कासीसम्मको ट्याक्सहरू क्लियर छ दुई हजार बाइस मोडेलको यो एनएस टू हन्ड्रेडको प्राइस भन्नुपर्दा मात्र दुई लाख पचहत्तर हजार राख्नुभएको छ उहाँले टू लाख सेभेन्टी फाइभ थाउजन्ड राख्नु छ त्यसमा पनि केही मिल्छ होला थप ब्याङ्कलाई तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस एसप्लेको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँले डाइरेक्ट बाइक बाइकदलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ दर्शक बिन तपाईँ स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ हामीसँग एकदम राम्रो कन्डिसनमा भएको एकदम राम्रो लुक्समा भएको हन्डा डियो स्कुटी रहेको छ ब्लु एन्ड व्हाइट कलरमा रहेको हन्डा डियो स्कुटी रहेको छ तपाईँले स्कुलमा पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो चल्तीमा आएको यो कलर रहेको छ र स्कुटी पनि हो एकदम राम्रो मन परिहाल्छ जसलाई पनि हन्डा डियो स्कुटी भन्ने बित्तिकै त र यसको केही जानकारी दिनुपर्दा लोकेसन चाहिँ झापा रहेको छ दुलाबारी रहेको छ र यसको जा अझै केही जानकारी दिनुपर्दा केही दिनुभएको छैन उहाँले लोकेसन झापा रहेको छ ट्याक्सहरू क्लियर छ हन्डा डियो स्कुटीको प्राइस भनेको एक लाख पैँतालिस हजार राख्नु छ उहाँले वान लाख फोर्टी फाइभ थाउजन्ड राख्नु भएको छ त्यसमा पनि केही मिल्छ होला थपताङ्गको लागि तपाईँहरू कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस ब्रेकर डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक बाइकदानलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुन्छ हामीसँग अर्को रहेको छ टिभीएस राइडर बाइक रहेको छ तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ यसको केही जानकारी दिनुपर्दा डेढ वर्ष मात्र कुदाएको बाइक हो भनेर भन्नुभएको छ वान पोइन्ट फाइभ मात्र भनेर भन्नुभएको छ युज भएको बाइकको र रा रनिङ भन्नुपर्दा मात्र अठार हजार किलोमिटर कुदिएको छ दुई हजार एक्कासी नौको महिना उन्नाइस गतेसम्मको ट्याक्स क्लियर छ दुई हजार एकासी नौको महिना उन्नाइस गतेसम्मको ट्याक्सहरू क्लियर छ लाइक एकदम न्यू रहेको छ तपाईँहरू आएर हेर्न सक्नुहुन्छ बाइकको लुक्स एकदम राम्रो छ स्क्र्याचहरू केही छैन र बाइकमा खर्च पनि केही छैन फुल फ्रेस कन्डिसनमा छ टायरहरू अगाडि पछाडिको एकदम फ्रेस कन्डिसनमा छ एकदम सोरुम कन्डिसनमा छ तपाईँहरू आएर चेक गरेर लान सक्नुहुनेछ र दशकिनीहरू यसको केही जानकारी दिनुपर्दा टिबिएस राइडरको प्राइस भन्नुपर्दा मात्र एक लाख पचहत्तर हजार राख्नुभएको छ उहाँले वान लाख सेभेन्टी फाइभ थाउजन्ड राख्नुभएको छ त्यसमा पनि केही मिल्छ होला थप तपाईँलाई तपाईँ कल गरेर बुझ्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस भिडियोको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक बाइकदारलाई कन्ट्याक्ट गर्न सक्नुहुनेछ र अर्को रहेको छ हामीसँग अपाची बाइक रहेको छ तपाईँहरू यसमा पनि हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्समा भएको यो अपाची बाइकको यसको चाहिँ के जानकारी दिनुपर्दा मोडेल भन्नुपर्दा दुई हजार उन्नाइस लास्ट मोडेलको यो वान ह्यान्ड अपाची बाइक रहेको छ बाइक एकदम राम्रो कन्डिसनमा छ जसले हेर्छ उसले हन्ड्रेड पर्सेन्ट मि मन पराउँछ भनेर भन्नुभएको छ इन्जिनहरू एकदम राम्रो छ हन्ड्रेड एकदम फुल फ्रेस कन्डिसनमा छ ट्याक्सहरू क्लियर भएको बाइक हो भनेर भन्नुपर्छ टायरहरू हेर्न सक्नुहुन्छ अगाडि पछाडिको नयाँ नै रहेको छ टायरहरू लोकेसन भनेको विराट चौक रहेको छ र यसको प्राइज भन्नुपर्दा यो अपाचीको प्राइज भन्नुपर्दा मात्र एक लाख सडतिस हजार रहेको छ वान लाख थर्टी सेभेन थाउजन्ड रहेको छ यो दुई हजार उन्नाइस मुरेलको अपाची वान ह्यान्ड बाइक रहेको छ र विकास किमले चाइनाबाट आएको भन्नुभयो भने केही डिस्काउन्ट पाउनु पाउनुहुन्छ तपाईँहरू कल गरेर बुझ्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस यसको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक जानलाई कन्ट्याक्ट गर्न सक्नुहुएछ दर्शकबिन तपाईँहरू स्क्रिनमा पनि हेर्न सक्नुहुनेछ हामीसँग अर्को रहेको छ हन्डा युनिकरन बाइक रहेको छ एक सय पचास सिसीको यो हन्डा युनिकरन बाइक रहेको छ यसको केही जानकारी दिनुपर्दा हन्डा युनिकरन एकदम फुल फुलफ्रेस कन्डिसनमा छ ट्याक्सहरू क्लियर छ दुई हजार एक्कासी चा, सरी दुई हजार असीसम्मको ट्याक्सहरू क्लियर छ र यसको चाहिँ के जानकारी दिनुपर्दा लोकेसन भनेको झापा बिटा रहेको छ र बाइक एकदम राम्रो कन्डिसनमा छ लुक्स हेर्न सक्नुहुन्छ एकदम राम्रो लुक्समा रहेको यो हन्डा युनिकरण बाइक रहेको छ एक, एक सय पचास सिसीको रहेको छ र इन्जिनहरू एकदम राम्रो छ साउन्डहरू एकदम राम्रो दिन्छ टायरहरू अगाडि पछाडिको राम्रै कन्डिसनमा रहेको छ तपाईँले यसमा पनि हेर्न सक्नुहुनेछ र यो हन्डा युनिकरणको प्राइस भन्नुपर्दा मात्र सिक्सटी रहेको छ सिक्स्टी uh, एट थाउजन्डमा पनि केही मिल्छ होला थपचाङलाई तपाईँ कल गर्न सक्नुहुन्छ कल गर्नको लागि नम्बर यस ब्रेकको डिस्क्रिप्सनमा राखिदिएको छु त्यहाँबाट तपाईँ डाइरेक्ट बाइक धनीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ लोकेसन चाहिँ लोकेसन झापा बिरतामोड रहेको छ र थप्जाङलाई कल गरेर बुझ्नु होला कल गर्नको लागि नम्बर यस ब्रेकको डिस्क्रिप्सनमा राखिदिएको छु र दर्शकिनीहरू तपाईँहरू नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरेर छेउमा भएको बेलायकन थिचेर अलमा क्लिक गर्नुभयो भने सबभन्दा सुरुमा मेरो भिडियो हेर्न सक्नुहुन्छ किनभने साथीहरू हाम्रो च्यानलमा चाहिँ सस्तो सस्तो प्राइसमा बाइकहरू अर्जेन्ट बिक्रीमा आइरहेको हुन्छ कसैलाई विदेश जानुपर्ने हुन्छ कसैलाई पैसा अर्जेन्ट चाहेको भेलाहरूमा उहाँहरूले चाहिँ मलाई कन्ट्याक्ट गर्नुहुन्छ र त्यस्तो बाइकहरू चाहिँ अर्जेन्ट बाइकहरू आइरहेको हुन्छ र फेसबुकतिर पनि अपडेट गरिरहेको हुन्छु भिडियो बनाउन नसकेको कारणले चाहिँ फेसबुकहरूतिर पनि अपडेट गरिरहेको हुन्छु त्यसैले फेसबुकमा पनि फलो गर्नुहोला फेसबुकमा चाहिँ विकास किमिरे छ त्यहाँबाट यो गर्न सक्नुहुन्छ र तपाईँहरूको बाइक तथा स्कुटीहरू बेच्न पनि चाहनुहुन्छ भने चा त्यहाँबाट हामीले सम्पर्क गर्न सक्नुहुन्छ या नाइन एट वान वान जिरो नाइन नाइन थ्री नाइन सिक्समा तपाईँहरू वाट्सएप गर्न सक्नुहुन्छ बाइकको लागि चाहिँ फोन नगर्नु होला किनभने फो हामीसँग बाइक हुँदैन सबै व्यक्तिगत बाइकहरू हुन्छ त्यसैले बाइक, बाइक बेच्नुको लागि मात्र तपाईँहरू कन्ट्याक्ट गर्न सक्नुहुन्छ मलाई र तपाईँहरू बाइक लिन चाहनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्नुहोस् कुन बाइक चाहिन्छ कमेन्ट गर्नुहोस् हामी नेक्स्ट भिडियोमा त्यो बाइक तथा स्कुटीहरू लिएर आउने कोसिस गर्नेछौँ र दसैँ मेरो सब्सक्राइब गर्नु चाहिँ सब्सक्राइब गर्नुहोस् तपाईँलाई आजको भिडियो कस्तो लाग्यो प्लिज कमेन्ट गरिदिनु होला लाइक मन पऱ्यो भने चाहिँ लाइक गरिदिनुहोस् र सब्सक्राइब पनि गर्न नभुल्नु होला नयाँ हुनुहुन्छ भने धेरै नयाँ साथीहरूले हेर्नुहुन्छ तर सब्सक्राइब गर्नुहुन्न